यो टाइट तिमीलाई यो जुत्ता लिने सोचमा छु क्या पुमाको प्राइस 26 के 300 जब मैले चाहिँ कालो लिने भए गाइज नमस्ते वेलकम टु माई न्यू ब्लग अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ ब्लगमा आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदमै सन्चै आरामै छु अनि हजुरहरूले मेरो हिजोको ब्लग हेर्नु नि भयो होला अनि आज चाहिँ म अहिले लुगासुगा लगाएर ड्युटी जाँदैछु अनि आज चाहिँ खासमा के गर्नको लागि मैले खासमा ब्लगमा देखाउन खोजेको भने म चाहिँ लुगा किन्न मेरो थुप्रै बाँकी छ किनकि मैले घर जाँदैछु नि त अनि त्यसको लागि चाहिँ लुगा किन्दैछु मेरो चाहिँ अब बाँकी भनेको धेरै कुरा छ तर आज चाहिँ म ज्याकेट किन्ने भनेर चाहिँ जान सोचिरहेको छु भने त्यो चाहिँ हाम्रो काम गर्ने ठाउँ रेस्टुरेन्टको अगाडिपट्टि एउटा नयाँ खोलेको छ क्या सप स्टोर अनि त्यहाँ चाहिँ के छ भने ब्रान्डेड लुगाहरू जहाँबाट हुन्छ नि सेल्स यो हुन्छ रिटर्न गरेको हुन्छ भन्नाले त त्यहाँ बिक नबिकेर अर्को ठाउँमा पठाएको हुन्छ तर त्यसलाई चाहिँ कम प्राइसमा घटाएर त्यहाँनिर चाहिँ ब्रान्ड फर लेस त्यसको नाम हो त्यहीँ गएर लुगाहरू हेर्छु मैले धेरै लुगाहरू त्यहीँबाट किनेको छु राम्रो राम्रो छ सस्तो खालको सस्तोमा पाउँछ अनि छुर्पी यो चाहिँ हाम्रो दाई निरज दाईले नेपालबाट आउँदाखेरि ल्याइदिनु भएको छुर्पी अनि मैले यहाँ लिएको छु अहिले डेट्स पाउरोटी अब यो खाएर म ड्युटी जान्छु खाली पेट हिँड्नु हुँदैन नि त पहिला छुर्पी हातमा राखौँ यो चाहिँ डेट्स र चक्लेट डेट्स अनि चक्लेट खालि पेट चाहिँ हिँड्नु हुँदैन केही न केही खाएर हिँड्नु पर्छ अब हजुरहरूलाई एकैचोटि म ड्युटी गरेर ब्रेक सकिन्छ अनि ब्रेक पाएपछि अनि ब्रेकमा म लुगा पस्दा जान्छु त्यति बेला भेट्छु है त अहिले चाहिँ हामी लुगा किन्न लागेको छौँ रेस्टुरेन्टको अगाडि ब्रान्ड फरलेस यहाँनिर हाम्रो साथीहरू छ दोस्तो इधर देख के हाई हाल्यो त बोलो आइहाल्यो त भन भन के लिने तिमी तिमी लिने के भनेको यो भनेको मैले आउँ त यो ज्याकेट कस्तो छ यसको प्राइस चाहिँ यहाँनिर हेर्नु 8 केडी 100 तर यस्तै थियो क्या होइन पहिला कहाँनिर 4 केडीमा ए मैले भनेको नि अस्ति पुमाको ज्याकेट 14 केडी भनेको त्यही पुमाको ज्याकेट अब त्यसमा र यसमा डिफ्रेन्ट हेर न त्यसमा भित्र भुवा छ त्यसमा होइन यसमा छैन यो चाहिँ बरु ठिक छ हेर त ट्राई गर्छ भने गर नगर्ने यहाँनिर चाहिँ ब्रान्डहरू सबै सस्तोमा पाउँछ यसको नामै ब्रान्ड फर लेस अनि चाहिँ सस्तो सस्तोमै पाउँछ यस्तो खालेमा क्याप लाउँछ यस्तो ओ त्यो पुमाको हेर्छौ त पुमाको म त यस्तो हेर्छौ यस्तो त लिँदैन यहाँ सबै ज्याकेटहरू सबै सस्तो सस्तोमै पाउँछ सस्तो सस्तो भन्दा नि अलिकति महँगै तर ब्रान्ड चाहिँ ब्रान्डेडै हो सबै यो चाहिँ हाम्रो रेस्टुरेन्टकै अगाडिको हो यो चाहिँ सुजहरूदेखि लिएर एक नम्बर अरे कुन लिन्छौ रञ्जित पेन्ट हेर्नु है पेन्ट पेन्ट तिमीलाई मन पर्यो भने यस्तै होइन मैले लिएको अस्ति पेन्ट अनि हिजो लगाएको टी सर्ट
अनि जुत्ता पुमाको सबै मैले यहीबाट लिएको यो चाहिँ ठीक हो नो केरी ठीकै है यो पनि छोरा मान्छेको जुत्ता मैले खोजेको चाहिँ पुमाको ज्याकेट रञ्जित पेन्टहरू हेर्छौ कि तिमी लिने चाहिँ खासमा के प्यान्ट त म लिइसकेको छु मलाई अरू टपको चाहियो टपको त उता साइडमा मात्र पाउँछ नि अब यता म देखाइन्छु तिमीलाई यहाँ हो यहाँ है रञ्जित यहाँ हो उसले खोजेको चाहिँ यस्तो खालको ज्याकेट अरे हुडी मलाई अस्ति देखेको थियो पुमाको ज्याकेट हो यहाँ हो यो ज्याकेटहरू प्राइस चाहिँ अलिकति महँगै छ क्या हँ दोस्त यो के नै है यो कस्तो छ प्राइस कति छ र त महँगो भयो कुन चाहिँ लिँदा ठिक होला यार अरे 15 केडी छ यार यसको मैले लिने भनेको चाहिँ ज्याकेट नै हो अब यतिमा अब कुन प्राइस मिल्छ सस्तो खालको कुन छ त्यही उठाइन्छ चाहिँ त मलाई चाहिएकै हो क्या किनकि मैले पेन्ट पनि लिइसकेँ जुत्ता पनि लिइसकेँ टी सर्ट पनि लिइसकेँ सबै कुरो लिइसकेँ मलाई चाहियो भनेको अब सुटकेस र ज्याकेट हो अब यिनीहरू यो लाइनको लिउँ कि यो लाइनको लिउँ त्यही अलिकति कन्फ्युजन भएको छु एकछिन यसो हेर्छु मजाले अनि त्यसपछि कुन मनपर्छ त्यही उठाइन्छु त्यो चाहिँ के सोचेको म छुट्टीबाट आएपछि यो जुत्ता लिने सोचमा छु क्या पुमाको प्राइस 26 केडी 300 अहिले चाहिँ छैन अहिले त घर जानलाई पैसा चाहिन्छ अनि यो चाहिँ जब भ्याकेसनबाट आउँछु अनि अलिअलि मन पराउने एउटा जुत्ता र पेन्ट लिन्छु यो चाहिँ कन्फर्म लिन्छु म तर भ्याकेसनबाट आएपछि यस्तो यो जति पनि रेड लाइट लागेको छ नि रेड भाइलाई यो चाहिँ सबै अफरको क्या उहाँसम्म अफरको यिनीहरू चाहिँ कुनै पनि अफर होइन यो चाहिँ फिक्स प्राइस हो यो रातो लाग्यो जति चाहिँ सबै अफरवाला हो कट्टुदेखि लिएर सबै कुरा क्या सबै ब्रान्डेड अफरमा दिएर सुपर प्राइस 3 केडी 150 कट्टु सबै हेरौँ न कति राम्रो राम्रो छ यसको चाहिँ 2 केडी 500 सबै दामी दामी छ यो पुमाको ज्याकेटहरूको यो स्वेटरहरू दामी दामी छ यार सही हो ठिक छ यार कुन चाहिँ लिउँ त कन्फ्युजन हो भयो डुब जाएको भाइ यसलाई चाहिँ ठिक्क हुँदो रहेछ तिमीलाई ठिक्क हुन्छ यो तिमी लिनु भयो मैले चाहिँ कालोले कस्तो देख्यो अब कालो लिउँ कि यो खैरो खालको लिउँ त्यो अलिकति कन्फ्युजनमा भयो म त लिन्छौ म कुन लिने अरे कालो लिने कि लिनु यो अलिकति पुरै लुज छ होइन अनि कालो यो यो खालको चाहिँ यो चाहिँ टाइप छ त्यसो कालो लिउँ ल त्यसो भए मैले चाहिँ कालो लिने भए अब यो चाहिँ अब राखिदिन्छु सो फाइनली मैले चाहिँ लिइसकेँ हाम्रो ब्ल्याक कलरको लुगा अनि अब यसलाई चाहिँ म घरमै गएर ट्राई गर्छु अनि अब चाहिँ मेरो ड्युटीमा जाने समय पनि भइसक्यो मैले चाहिँ अगाडि नै त्यहाँ पैसा क्यासिएर ठाउँमा भिडियो बनाएको थिएँ साथीलाई मोबाइल दिएर भिडियो चाहिँ अनै गरेको रहेछ त्यत्तिकै भिडियो भइरहेको रहेछ अनै नभई अनि त्यसपछि मैले फेरि एकचोटि बनाएँ यहाँ छ मेरो सामान अनि 8 केडी 100 रुपियाँ यसको प्राइस पऱ्यो टक्कमा मेरो ड्युटी जाने ठाउँ यतातिर एउटा भित्र मेलाइन जाने
अनि यति भन्दै म आज ब्लगबाट यतिमै बिदा लिन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. फेरि भेटौँला हजुरहरूलाई अर्को नयाँ ब्लगमा. बाई.